हिजो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई नपाउँदा ज्ञानेन्द्र शाही भन्छन् सिंहलाई पिञ्जडामा थुनेर कसरी शिकार गर्न सक्छौ राष्ट्रघाती। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका शिक्षा मन्त्री सुमना श्रेष्ठ भन्छिन् सन्दीप लामिछानेको मुद्दामा फैसला गर्न किन यति ढिलाइ गरिरहेको। दर्शक महानुभाव, नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा हिजो पनि हेर्न नभ्याइनेमा परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका शिक्षा मन्त्री सुमना श्रेष्ठले अदालतप्रति आक्रोश पोखेका छन्। टी20 विश्वकप नजिकै गर्दा सन्दीप जस्तो सिंहलाई पिञ्जडामा थुनेर कसरी शिकार गर्न सक्छौ भन्दै ज्ञानेन्द्र शाहीले फेसबुकमा स्टाटस लेखेका छन्। उनले लेखेका छन्, नेपालमा कानुनी राज्य छ कि छैन? यदि छ भने अदालतमा एउटा अन्तर्राष्ट्रिय खेलाडीको मुद्दा फैसला गर्न बारम्बार किन रोकिन्छ? सिंहलाई पिञ्जडामा थुनेर कसरी शिकार गर्न सक्छौ राष्ट्रघाती देशद्रोही पापीहरू? त्यस्तै सुमना श्रेष्ठले पनि सन्दीप लामिछानेको मुद्दा छिनोफानो हुन यतिका समय लाग्ने भए आरोपीको नाम सार्वजनिक किन गरियो भन्दै प्रश्न गरेकी छन्। सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिलेसम्म छिनोफानो गर्छौ? यतिका समय लाग्ने हो भने आरोपीको नाम सार्वजनिक किन गरियो? राष्ट्रको प्रतिनिधि भएको व्यक्तित्वको यति ठुलो मुद्दालाई सामान्य बनाउन मिल्ला?